हाम्रो मचिन्द्रको प्लेयरहरू चाहिँ हुनुहुन्न, सुनिल बल, विमल घट्टी मगर, मनिष दाङ्गी. अब म चाहिँ अलिकति बोल्ड प्रेडिक्सन गर्न चाहन्छु, होइन, थाइल्यान्डसँग त्यस्तो राम्रो प्रदर्शन चाहिँ नेपालले गर्न सकेको छैन. द VAR शो, चर्चा नेपाली खेलकुदको. स्वागत छ यहाँहरूलाई द VAR शोको अर्को एपिसोडमा. हामी फेरि आएका छौँ कुरा गर्नको नेपाली फुटबलको बारेमा. अब हामी आज कुरा गर्न गइरहेका छौँ नेपाल भर्सेस थाइल्यान्डको प्रिभ्यू भनौँ न, होइन समीप दाई? जुन नेपाल भर्सेस थाइल्यान्ड जुन पर्सि हुन गइरहेको छ, भोलि हुन गइरहेको छ, त्यो गेमको बारेमा हामी सानो डिस्कसन गर्न आएका छौँ. अब नेपालको र थाइल्यान्डको रिसेन्ट गेम्स हेर्दाखेरि चाहिँ थाइल्यान्ड एकदमै बलियो देखिएको छ है, अनि ऱ्याङ्कमा पनि थाइल्यान्ड नेपालभन्दा धेरै माथि छ. थाइल्यान्ड 112मा छ भन्नु छ, अनि नेपाल 167मा छ. अनि रिसेन्ट अब कम्पिटेटिभ गेम हेर्दा पनि थाइल्यान्ड AFF च्याम्पियनसिप जितेको थियो, नेपाल चाहिँ साफको फाइनलमा इन्डियासँग हारेको थियो. सो त्यो ओभरअल फर्म हेर्दाखेरि रिसेन्ट फर्ममा पनि त्यस्तै छ. थाइल्यान्ड कस्तो छ? थाइल्यान्डको त रिसेन्ट फर्मको लास्ट 5 गेम्सको कुरा गर्नुपर्दा चाहिँ त्यसमा 3 जित निकालेको छ थाइल्यान्डले भने 2 बराबरी गरेको छ. अनि त्यो 5 गेममा चाहिँ थाइल्यान्डले 10 गोल गरेको छ भने 2 गोल मात्र बेहोरेको छ, होइन. अनि त्यस क्रममा उसले सिङ्गापुर, भियतनाम जस्तो बलियो टोललाई पराजित गरेको छ. नेपालको कुरा गर्दा चाहिँ ठ्याक्क साफ च्याम्पियनसिप नै थियो, साफ च्याम्पियनसिप र मरिसस फ्रेन्डली थियो. सो लास्ट 5 गेममा चाहिँ 2 गेम जितेको थियो, 1 गेम ड्र भएको थियो, 2 गेम हारेको थियो, दुइटै इन्डियासँग हारायो फेरि, अनि 3 गोल हानेर 5 गोल खाएको छ. सो त्यस्तो राम्रो रेकर्ड त छैन, होइन. प्लस अब अपोनेन्ट पनि गाह्रो अपोनेन्ट परेको छ. सो त्यो हिसाबले तिमीलाई के लाग्छ, यो इन्टरनेसनल फ्रेन्डलीलाई चाहिँ हामीले कसरी लिनुपर्छ, होला फ्यान्सहरूले, टिमले, भनौँ न सबैजनाले? अब थाइल्यान्ड हाम्रो एसियाकै एक बलियो टिम हो, होइन. त्यसमाथि थाइल्यान्डसँगको हिस्ट्री हेर्दा नेपालको त्यति राम्रो छैन. अनि अन्तिम पटक थाइल्यान्ड र नेपालको जुन गेम थियो नि, त्यो चाहिँ 2008 भएको थियो, जहाँ नेपालले 7-0 हार बेहोर्न पुगेको थियो. अनि हिस्ट्रीलाई हेर्दा पनि थाइल्यान्डसँग त्यस्तो राम्रो प्रदर्शन चाहिँ नेपालले गर्न सकेको छैन. तर अहिले रिसेन्ट कुरा गर्दा नेपालको गेम जुन इम्प्रुभमेन्ट हामीले देखिरहेका छौँ नि, त्यसको आशामा चाहिँ, त्यसको हिसाबमा चाहिँ हामीले एउटा राम्रो गेमको चाहिँ आशा गर्न सक्छौँ भनौँ न. अब राम्रो गेम भन्नाले, अब भनौँ न, अब त्यो जुन दुइटा टिमको क्वालिटीको डिफ्रेन्स त छ नि त, त्यो त त्यो हुँदाखेरि नेपालले चाहिँ अब खेल्दाखेरि के मनसाय, के मानसिकताले खेल्छ होला जस्तो लाग्छ नि. हुन्छ नि, जित्नको लागि खेल्छौँ अथवा जे आउँछ त्यही एक्सेप्ट गर्छौँ अथवा हुन्छ नि फाइट गर्छौँ. जित्नकै लागि खेल्छौँ भनेर चाहिँ भन्न गाह्रो छ, होइन. एज अ टिम यस्तो भन्नाले जित्न सक्छौँ र जित्नको लागि खेल्छौँ, म सानो भिन्नता छ नि त फेरि. त्यो जित्नको लागि खेल्छौँ भन्दा पनि जित्न सक्छौँ भनौँ न, एउटा टफ कम्पिटिसन दिन सक्छौँ थाइल्यान्डलाई, त्यो हिसाबमा चाहिँ खेल्न सक्छ नेपालले. किनभने त्यो दुईजनाको त्यो एउटा लेभल छ नि, थाइल्यान्डको एकदम नै बलियो छ क्या हाम्रो हिसाब, हाम्रो कम्पेरिजनमा. त्यो हिसाबले पनि थाइल्यान्डलाई एउटा राम्रो टक्कर दिन्छौँ भनेर चाहिँ खेल्न सकिन्छ. अनि जस्तो हाम्रो लास्ट 2 गेम जुन मरिसससँग भयो, त्यहाँ हाम्रो समस्या के थियो भन्दाखेरि एरियल्ली अलिक कमजोर थियो नि त, कमजोर थियो किनभने उनीहरूको हाइट एडभान्टेज थियो. तै पनि एरियल गेम भइरहेको थियो, अनि मिडफिल्डमा जुन ग्यापहरू देखिएको थियो, बल चाहिँ त्यही भएर पनि लङ खेल्नु परेको थियो नि त. मिडफिल्डमा बल ड्राइभ भइरहेको थिएन, स्ट्राइकरहरू फरवर्डहरू नै ड्रप गर्नु परेको थियो बल लिनुको लागि. सो थाइल्यान्डमा चाहिँ कस्तो हुन्छ होला? थाइल्यान्डको त मरिससको लेभलमा हाइट एडभान्टेज त छैन, र थाइल्यान्डको सिमिलर नै छ. मेबी टेक्निकली थाइल्यान्ड बेटर होइन, तर भनौँ एरियल एडभान्टेज उस्तै होला, त्यो फरक नपर्ला. नेपालले कसरी चाहिँ यो कोप गर्छ होला त, सर्ट बलै खेलेर गर्छ होला त? नेपालको त हामीले रिसेन्ट गेम हेर्दा चाहिँ बिल्डिङ फ्रम द ब्याक देखिरहेछौँ, होइन. किरण कुमार लिम्बूबाट सुरु भएर उता अन्जन विष्टसम्म पुग्ने, अनि हामीले मोस्टली त्यो मरिससँग देखेको भनेको लेफ्ट फ्ल्याङ्कमा गेम भइरहेको थियो, होइन. अन्जन तल झर्ने, सुमन अघि जाने, अनि अब 2 राइट ब्याक र लेफ्ट ब्याकको प्रयोग अलिक बढी नै हुन्छ नि त अल्मुतारीको टिममा, भनौँ न. गौतम नि अगाडि बढेर खेलिरह हुन्छन्, सुमन त अन्जनभन्दा अगाडि खेलिरह हुन्छन्, होइन. त्यही हिसाबले अब बक्समा क्रस नै बढी नै फाल्ने हिसाबले नै खेल्छ होला. क्रस त जाला, तर क्रस रिसिभ गर्ने प्लेयर भन, अब यही कुरा मिसिङ प्लेयरलाई जोड्नै पर्छ हामीले, होइन. जस्तो मचिन्द्रको चाहिँ AFC क्वालिफायर्समा गेम हुने भएको हुनाले चाहिँ हाम्रो मचिन्द्रको प्लेयरहरू चाहिँ हुनुहुन्न, सुनिल बल, विमल घट्टी मगर, मनिष दाङ्गी, अन्त रजिन्द्र तामाङ, होइन, विशाल सुजल, सबै एउटा झन् एउटा स्क्वाडै भनौँ न. अनि उहाँहरू नभएको हुनाले चाहिँ फुल स्ट्रङ टिम नेपालको छैन. अब त्यसलाई पनि हाम्रो टिमले कोप गर्नुपर्ने हुन्छ, हाम्रो कोचिङ स्टाफ, कोचले कोप गर्नुपर्ने हुन्छ. जुन तिमीले क्रसको कुरा गर्यौ नि, अब
क्रस रिसिभ गर्नेको हो त आशिष लामा. आशिष लामा तर ठ्याक्कै मिसिङ प्लेयरको कुरा गर्दा चाहिँ मलाई क्रसको ठ्याक्कै त्यो कुरा गर्न मन लाग्यो होइन. जस्तै क्रस रिसिभ गर्नको लागि विमलको हाइट एडभान्टेज राम्रो हुनसक्थ्यो, अनि क्रस दिने खेलाडीमा सुनिल बल एक अप्सन हुनसक्थ्यो होइन. सुजलले पनि क्रसहरू मिड सेन्टरबाट पनि क्रसहरू निकाल त्यो लङ बलहरू अनि क्रसहरू निकाल्ने गरेका हामीले देखेका छौँ होइन. त्यो मिस हुनसक्छ. तर आशिष लामा अब स्टार्टिङ लाइनअपमा को हुन्छ थाहा छैन, त्यो अहिले प्रेडिक्ट गर्नैपर्छ होइन. तर आशिष लामालाई यदि स्टार्टिङ लाइनअपमा हामीले देख्न सक्यौँ भने आशिष लामा पर्फेक्ट हुन्छ अनि त्यो क्रसहरू रिसिभ गर्नको लागि. हामीले धेरैपल्ट भनेका छौँ त फक्स इन द बक्स भनेर, अनि त्यो नम्बर नाइन एज अ नम्बर नाइन पनि खेल्ने गर्छन् नि त उनी. त्यसैले अब भनौँ न अब आशिषको हाइट एडभान्टेज नै छ होइन, तर पोजिसनिङको हिसाबले राम्रो हान्न सक्छन्. अब अब भनौँ न एरियल क्रसेस आयो भने पोजिसनिङ इम्पोर्टेन्ट भयो, नभए उनको जुन त्यो बक्समा मुभमेन्ट छ त्यो मुभमेन्टलाई हेर्ने भने त अन्जन अथवा अब राइटमा जो हुन्छ मेबी दर्शन इज दर्शन पोटेन्सियल त्यहाँ खेल्नको लागि चाहिँ बक्समै ड्राइभ गरेर कटब्याकहरू निकाल्न त्यो त्यो एउटा पोटेन्सियल भयो. अनि त्यो एबिलिटी चाहिँ अन्जनमा छ. अनि हामीले स्टार्टिङ लाइनअपमा अब अर्को फ्ल्याङ्कमा को हुन सक्छन्, दर्शन हुन सक्छन् सायद होइन. दर्शनको पनि हामीले एनआरटीबाट देखायो नि त, त्यो अगाडि लिएर गयो कटब्याक गर्नेहरू त धेरैपटक देखायो लिगमा. त्यो हिसाबले पनि आशिषलाई चाहिँ फाइदा हुनसक्छ भनौँ न. सो अब हामीले ठ्याक्कै थाइल्यान्डको एक्ज्याक्ट स्ट्राटेजी चाहिँ हामीले अब एक हिसाबले भन्न सक्दैन होला. नेपालको साइडबाट कुरा हेर्दा चाहिँ नेपालीको सिटब्याकै गर्छ होला, काउन्टरमै खेल्न खोज्छ होला त के होला सायद काउन्टरमै, किनभने रिसेन्ट गेमहरू पनि त्यस्तै थियो नि त. अब बिल्डिङ फ्रम द ब्याक अनि सिटिङ डिप होइन, अनि त्यसपछि लङ बलहरू ट्रान्जिसनमा खेल्न खोजिरहेको थियो होइन. सायद थाइल्यान्डसँग पनि त्यो प्रेसर लिनु त अभियस नै छ, त्यो थाइल्यान्डले प्रेसर दिन्छ होइन. त्यो कतिको प्रेसर एब्जर्भ गरेर त्यसलाई काउन्टरमा हिट गर्छ भन्ने कुरा हो त्यो. प्लस नेपालको रिसेन्ट गेम भनौँ न, यो एक वर्ष हाम्रो नयाँ कोचादेखिको गेम हेर्दाखेरि अफकोर्स सिटब्याक त गरिरहेको छ, नेपालले पनि हाई लाइन राखेर प्रेस पनि गरिरहेको छ, प्रेस पनि गरिरहेको छ. सो अब त्यो पनि देख्न पाइन्छ होला, मतलब फुल गेम सिटब्याक त गर्ने चान्सेस छैन होइन. सो त्यो पनि देख्न पाइन्छ. त्यो हुँदाखेरि चाहिँ हुन्छ नि थाइल्यान्डको अब लास्ट लाइनको बल प्लेइङ एबिलिटी कस्तो छ, त्यसमा चाहिँ केही गरी बल विन गर्न सक्यो अनि मिडफिल्डले राम्रो सिल गऱ्यो भने त्योबाट पनि अट्याकहरू क्रिएट गर्न सकिन्छ होला नि. अनि थाइल्यान्डको प्लेयरहरूमा पेसी प्लेयरहरू कतिको छ भन्ने कुरा हो क्या, किनकि हाम्रो लास्ट लाइन ब्रेक गऱ्यो भने त पेसले भयो त गाह्रो पर्छ नि त. किनभने हाम्रो फुलब्याक पनि एकदम एडभान्स हुन्छ अनि हाम्रो लास्ट लाइनको पेस त्यस्तो राम्रो छैन. इभन हाम्रो पूजन जुन पोटेन्सियल सेन्टर डिफेन्सिभ हुन्छ उनको नि पेस त त्यस्तो छैन. सो त्यसले गर्दाखेरि चाहिँ पोजिसनिङले नै पासिङ लेनहरू चाहिँ रोक्नुपर्छ. अब लाइन अप प्रेडिक्ट गरौँ न त. लाइनअप प्रेडिक्ट गर्दा चाहिँ म भन्छु होइन, गोलकिपरमा किरण कुमार लिम्बू, अब राइट ब्याक गौतम श्रेष्ठ, अनि सेन्टरमा अनन्त तामाङ र रोहित चन्द, अनि लेफ्टमा सुमन अर्याल, अनि मिडमा अब सिडिएम भनौँ न पूजन उपरगोटी र तेज भन्छु म दुईजना होइन, अनि ठ्याक्क अगाडिपट्टि म चाहिँ सन्तोष तामाङ भन्छु होइन त्यो मेरो प्रेडिक्सनमा चाहिँ. अनि एउटा फ्ल्याङ्कमा अञ्जन विष्ट, अर्को फ्ल्याङ्कमा दर्शन, बिचमा आशिष लामा भनौँ न. ओके ओके, सो 4-2-3-1 अथवा 4-3-3 जस्तो तेजले बक्स टु बक्स खेल्यो नि 4-3-3. ओके नाइस. अब म चाहिँ अलिकति बोल्ड प्रेडिक्सन गर्न चाहन्छु होइन, मलाई चाहिँ थ्री म्यान डिफेन्स राखौँ कि सोचेँ, किन भन्दाखेरि दिनेशलाई छुट्याउनै मन लागेन कि. सो गोलकिपर सेम किरण कुमार लिम्बू, गौतम श्रेष्ठ फुलब्याक विङ ब्याक, अनि दिनेश अनन्त रोहित, अनि यतापट्टि सुमन विङ ब्याक. सो फाइभ म्यान डिफेन्स, थ्री म्यान डिफेन्स जे भने नि भने. अनि त्यसपछि मिडफिल्डमा चाहिँ पूजन, तेज, म एकजनामा चाहिँ एकदम उछु क्या, आइदर सन्तोष अरू सुमन लामा हो, तर अस्तिको गेम हेर्दाखेरि सुमन लामा. अब यो लिग फलो गर्दाखेरि चाहिँ आई वुड वान्ट सन्तोष त्यो लाइनअपमा, तर लेट्स सी के हुन्छ. अगाडि चाहिँ दुईजना फरवर्ड नै अञ्जन र आशिष. सो त्यो भयो भने चाहिँ अञ्जन पनि बाहिर निस्किनु पाए, भित्र छिर्नु मिल्यो, अनि दुईजना फुलब्याकहरू विङब्याकहरूले क्रस दियो भने दुईजनाभित्र बक्समा भयो नि त. सो मेरो लागि चाहिँ त्यो पोटेन्सियल लाइनअप हेरौँ के हुन्छ कस्तो हुन्छ होइन. सो अब हामीले त प्रेडिक्ट गऱ्यो होइन, सो तपाईँहरूले पनि आफ्नो पोटेन्सियल लाइनअप प्रेडिक्ट गर्न सक्नुहुन्छ. प्रेडिक्ट गर्नको लागि चाहिँ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ प्रेडिक्टेड 11 भनेर. सो हाम्रो गेम भोलि छ, वी होप नेपाल विन्स, वान गोल वान टिम, जय नेपाल जय नेपाल. त्यो त अब सबैजना
जानले अब भनिरहने कुरा नै हो हामीले सबै नेशनल टिम प्लेयरहरुको पनि पोस्टहरु देखिरा हुन्छौ सो त्यही त्यही स्लोगन छ हाम्रो सो लेट्स होप राम्रोसँग गेम होस् यो गेम इम्प्रुभ भइराको जुन देखिया छ जुन लीगमा पनि देखियो त्यो कन्टीन्यु भएको देख्न पाइयोस् थाइल्यान्ड सँग राम्रो परफर्मेन्स हुनु भनेको ग्रोथ भएको एउटा के भन्छ बेन्चमार्क जस्तो पनि भयो ग्रोथ भइरा छ है भनेर देख्न पनि पाइयो सो लेट्स होप द्याट ह्यापन्स सो हाम्रो कन्टेन्ट रेगुलरली आइरहेको छ सो हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला नोटिफिकेसन बेल बजाउनु होला अनि त्यसपछि हामीलाई अरू सोसियल मिडिया प्लेटफर्ममा पनि भेटाउन सक्नुहुन्छ टिकटकमा फेसबुकमा इन्स्टाग्राममा हामी टिकटकमा चाहिँ एकदम धेरै एक्टिभ हुन्छौँ लाइभहरू पनि गरेर हुन्छौँ अनि द VAR आर्मी जोइन गर्न नबिर्सिनु होला VAR आर्मीको बारेमा चाहिँ हामीले अगाडि भिडियो पनि बनाएका छौँ सो त्यसको लागि म तल एउटा लिङ्क पनि हालिदिन्छु त्यो लिङ्कमा गएर तपाईँले त्यसको इन्फर्मेसन पनि लिन सक्नुहुन्छ त्यहाँ फर्म पनि हुनेछ सो त्यो फर्म पनि भर्न सक्नुहुन्छ अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु म चेक गरेर आउँछु है अनि कमेन्ट गर्न नबिर्सिनु होला तपाईँको प्रेडिक्टेड लाइनअप राख्न नबिर्सिनु होला सो लेट्स होप नेपाल विन्स अन्टिल देन हामी अब यसपछि यसको रिभ्यू पनि लिएर आउँछौँ त्यतिन्जेलकोलाई प्रतीक्षा गर्नु होला धन्यवाद द VAR शो चर्चा नेपाली खेलकुदको